अन्ततः गृहमन्त्री रवि लामिछानेले लिए कडा एक्सन। पूर्व उपराष्ट्रपतिका छोरा जितेन्द्र माथि तुरुन्तै अनुसन्धान गर्नुहोस्। फेरि भर्खरै 12 वर्षीय छोरीमाथि बलात्कार गरेको आरोपमा बुबा पक्राउ। 10 पटकसम्म स्वतन्त्र उठेर वडा अध्यक्ष जितेका नरसिंह व्यञ्जनकारको निधन, कारण यस्तो छ। प्रधानमन्त्री पदबाट हट्नुपर्ने डरमा हुनुहुन्छ महामन्त्री थापा। बागमती सरकार सत्ता टिकाउन गठबन्धनलाई एक सांसद अपुग। उपेन्द्र यादवलाई मन्त्री बनाइएकोमा असन्तुष्टि। काठमाडौँ प्रहरीमा चेक बाउन्सका दैनिक 40 उजुरी, किन बढ्यो ब्याङ्किङ कसुर। माओवादी पदाधिकारी बैठक बालवाटरमा सुरु, अध्यक्षका उम्मेदवार छनौट हुने। पार्टी कार्यालयमा आक्रमण हुनु आपराधिक घटना हो, दोषीलाई कारवाही हुनुपर्छ, अध्यक्ष लिङ्गदेन। गण्डकी सरकारलाई एमालेको चेतावनी, दीर्घकालीन असर पर्ने निर्णय नगर्नु। अन्तत दुर्गा परसाईको मुद्दा बारे सर्वोच्च अदालतले गर्यो यस्तो फैसला, के दुर्गा परसाईलाई जेल होला त, सब जानकारी। राष्ट्रिय सभा अध्यक्षको निर्वाचन, दाहाल र शर्मा आमाने सामाने। श्रीमतीलाई कम्प्युटर अपडेटरको नियुक्ति दिएर तलब नबुझ्ने अदालतका रजिस्ट्रार भ्रष्टाचारी ठहर। त्यसो होइन, प्रमाणले अनुसन्धान गर्नुहोस्। गृहमन्त्री रवि लामिछाने एकाएक गृहमन्त्री रवि लामिछानेले सबै प्रहरी प्रशासनलाई बोलाएर यसरी सम्झाए, कारण यस्तो छ। धोका दिएको भन्दै दाहालसँग जङ्गिए सिटौला, भने यस्तो। प्रहरी हेडक्वार्टरमा पुगेर गृहमन्त्री रवि लामिछानेले भने, नेताको चाकडी गरेको सुन्न नपरोस्। गठबन्धन तोडेर माओवादीले मतदातालाई पनि धोका दियो, उपसभापति खड्का। सुभाष नेमाङका छोरा सुहाङ सहित एमालेका 6 आकाङ्क्षीले दिए निवेदन। संक्रमणकालीन न्यायको काम टुङ्ग्याउने सहयोग रहन्छ अमेरिका। मिटर ब्याज पीडितहरूद्वारा जुत्ता चप्पल फुकालेर भयङ्कर प्रदर्शन। सुदूरपश्चिम सरकार मन्त्रालय फुटाएर भए पनि सत्ता टिकाउने खेल। टिकट काट्न लाइनमा बसेका बिरामीको मृत्यु भएपछि एकाएक अस्पतालमै चल्यो ठुलो लफडा। प्रचण्डले दिएको धोक्काको जवाब दिन्छ उपसभापति खड्का। सभा हल र शौचालय निर्माणमा झन्डै 13 लाख अनियमितता, 12 विरुद्ध भ्रष्टाचार मुद्दा दायर। सांसद माधव सापकोटाले नारायण काजीलाई सोधे, सधैँ तपाईँ मात्रै मन्त्री खाइरहने। प्रधानमन्त्रीद्वारा बदलिएको परिस्थिति अनुसार कार्य सम्पादन गर्न कर्मचारीलाई निर्देशन। र अब कसैले पनि चुनाव भन्दा अघि गठबन्धन गर्ने कल्पना गर्दैनन् महामन्त्री गगन कुमार थापा। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो इन्फो खबर नेपाल युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, उपप्रधान एन्ड गृहमन्त्री रवि लामिछानेले आफ्नो शक्ति राजनीतिक नेतृत्वलाई नसुम्पिन प्रहरी उच्च अधिकारीलाई निर्देशन दिनुभएको छ। अपराध अनुसन्धानमा कोही प्रतिवादी हुने र नहुने भन्ने विषय आदेशले निर्धारण नगर्न बताउँदै उनले भने, कानुनको नजरमा अनुहार, पद, प्रतिष्ठा, पहुँच होइन, प्रमाणको आधारमा निष्पक्ष भएर अनुसन्धान र कारवाही गर्नुहोस्,
त्यसबाट उब्जने हरेक चुनौतीको सामना आफूले डटेर गर्ने लामिछानेले बताउनु भएको छ। प्रहरी प्रधान कार्यालय नक्सालमा आइतबार बिहान निरीक्षण गर्दै लामिछानेले प्रहरी अधिकृतलाई निर्धक्क भएर आफ्नो अधिकारको सदुपयोग गर्न निर्देशन दिनुभएको छ। नीति र विधिभित्र रहेर काम गर्नुहोस्। कुन व्यक्ति कुन स्थानका लागि योग्य छ सोही स्थानमा राख्नुहोस् उनले भने। मबाट तपाईँहरूको काममा हस्तक्षेप हुने छैन, तर मैले केही नगर्ने अन्यले चाहिँ सङ्गठन चलाउने अवस्था आयोग भने बाध्य भएर हस्तक्षेप गर्नुपर्ने हुन्छ। प्रहरीले हरेक नागरिकले सुरक्षित महसुस हुने गरी सेवा दिनुपर्ने बताउँदै लामिछानेले अनुसन्धान निष्पक्ष र वस्तुनिष्ठ हुनुपर्ने बताउनुभयो। उनले भने आरोपित अभियुक्त र अपराधी को र कुन पार्टीको हो भनेर अनुहार गर्ने अवस्थाको अन्त्य हुनै पर्छ। राजनीतिक हस्तक्षेपका कारण प्रहरी सङ्गठन लथालिङ्ग भएको बताउँदै उनले भने सरुवा बढुवाका लागि शक्ति केन्द्र धाउनुपर्ने विद्यमान अवस्थाको अन्त्य गर्न चाहन्छु। त्यसको सुरुवात पहिलो पटक गृहमन्त्री हुँदा डिआइजी र एसपीहरूको सरुवाका क्रममा गरेको थिएँ। उनले तस्कर र गुन्डा र अपराधीसँग प्रहरी उभिएको र हात मिलाएको दृश्य देख्नु नपरोस् भन्दै अधिकृतहरूलाई चेतावनी समेत दिएका छन्। कुनै नेताको चाकरी गरेको देख्न सुन्न नपरोस् उनले भने। प्रहरी सङ्गठनका विद्यमान समस्या समाधानमा इमान्दार प्रयास गर्नेछु, प्राविधिकलाई पनि बढाउनेछु उनले भने। उनले सरुवा बढुवाका लागि कतै आउनु नपर्ने अवस्था बनाउन नीति र विधि आवश्यक पर्ने बताउँदै त्यसका लागि के गर्नुपर्छ योजना बनाएर ल्याउन प्रहरी महानिरीक्षक वसन्त बहादुर कुँवरलाई निर्देशन दिनुभएको छ। उनले आफू कुनै व्यक्ति विशेषको सरुवा बढुवा गर्ने र त्यस बापत लाभ लिने उद्देश्य पुरा गर्न मन्त्रालय नआएको बताउँदै उनले भने केही फरक गर्न चाहना नीति विधि स्थापित गर्ने हुटहुटी र प्रणालीको विकास एन्ड व्यतिथिको अन्त्य गरेर छाड्नेछु। प्रहरी समायोजनलाई पनि टुङ्गोमा पुर्याउने बताउँदै उनले त्यसका लागि सरकारवालासँग छलफल र गृह कार्यलाई निरन्तरता दिने बताएका छन्। त्यस्तै दर्शकबिन काङ्ग्रेस नेता कृष्ण प्रसाद सिटौलाले पार्टी र आफूहरूलाई धोका दिएको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहालसँग आक्रोश पोखेका छन्। महामन्त्री गगन कुमार थापा पार्टीका संसदीय दल प्रमुख सचेतक रमेश लेखकलाई साथमा लिएर गएका सिटौलाले यो धोकाधडी त्यसै नटुङ्गिने भन्दै दाहाललाई चेतावनी समेत दिएका छन्। यो धोकाधडी मेरो पार्टी काङ्ग्रेसले मात्रै होइन व्यक्तिगत रूपमा मलाई पनि धोका भएको छ, यो त्यसै टुङ्गिन्छ भन्ने नठान्नुहोला सिटौलाको भनाइ उद्धत गर्दै स्रोतले भन्यो। प्रधानमन्त्री दाहालले गठबन्धनको काँध फेरेपछि काङ्ग्रेस नेताहरू पहिलो पटक औपचारिक रूपमा प्रधानमन्त्रीलाई भेटेर गठबन्धनका भत्काइएकोमा आपत्ति जनाएका हुन्। करिब आधा घन्टाको कुराकानीका क्रममा सिटौलाले दाहालसँग सबै कुरा राखेका थिए। सुरुवातमै उनले कुरा राख्दै तपाईँले नै होइन मलाई बैठकमा राष्ट्रिय सभाको अध्यक्ष सिटौलालाई बनाउने हो भने हामी समर्थन गर्न तयार छौँ भनेर भन्नुभएको, नत्र म राष्ट्रिय सभामा जानेवाला पनि थिएन, मेरो दलले बनाउनेवाला पनि थिएन, अब तपाईँले किन बनाउनु भएन सिटौलाको दाहालसँग प्रश्न थियो। फागुन 17 गते बिहान मैले तपाईँलाई भेटेँ, 20 गते आउँछु भनेर पनि बाहिर गएँ, तपाईँले हुन्छ भन्नुभयो, तपाईँसँग प्रत्येक दिन म सम्पर्कमा छु संवादमा छु, अहिले तपाईँ तिन चार महिनादेखि केपी ओलीसँग संवादमा थिए भन्नुहुन्छ, यो सबै छल भएन। काङ्ग्रेस नेताले एकपटक पनि जानकारी नगराई गठबन्धन भत्काएकोमा रोष प्रकट गरेका थिए। दालसँग सिटौलाले मात्रै कुरा राखेका थिएनन्, मसँग तपाईँले के समस्या थियो, सभापति भनेको त एउटा पोजिसन भएको मान्छे हो, म सभापति नभएर पनि तपाईँसँग निकट भएकाले सबै कुरा मिलाउन व्यक्तिगत रूपमा लागिरहेको थिएँ, यो विश्वासघात गर्नु नै थियो भनेरै गरेको भए हुने थियो, यस घटनाले तपाईँ भविष्यमा पछुताउनु पर्छ सिटौलाले भने।
त्यस्तै दर्शकबिन चितवनमा उपचारको लागि टिकट काट्न लाइनमा बसेका बिरामीको मृत्यु भएको छ। बागमती प्रदेश सरकार मातहतको बकुलहर रत्ननगर अस्पतालमा उपचारको लागि आएका एक युवकको टिकट काट्न लाइनमा बसेकै बेला मृत्यु भएको हो। पूर्वी चितवनको सो अस्पतालमा बरिङहङ सेवा ओपिडीको टिकट काट्न लाइनमा बसेका रत्ननगर नगरपालिका वार्ड नम्बर 3 लोहरी घोलका जीवन बाबु थापा मगरको टिकट काट्न लाइनमा बस्दै गर्दा मृत्यु भएको हो। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मदन गेवालीका अनुसार आइतबार बिहान 34 वर्षका मगरको सडेन कार्डियास डेथ भएको हो। डाक्टर गेवालीका अनुसार मधुमेह रोगका पीडित उनी आइतबार बिहान उपचारको लागि अस्पताल आएका थिए। अचानक ढलेका उनलाई इमर्जेन्सी विभाग पुआउँदा मृत्यु भइसकेको थियो। थापाको शव परीक्षणका लागि परिवारका सदस्यहरूले जिम्मा लिइसकेको डाक्टर गेवालीले जानकारी दिनुभयो। अछाममा नाबालिग छोरीमाथि बलात्कार गरेको आरोपमा प्रहरीले बुबालाई पक्राउ गरेको छ। मङ्गलसेन नगरपालिकामा आफ्नी 12 वर्षीय छोरीमाथि बलात्कार गरेको आरोपमा 35 वर्षीय बुबालाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ परेकामाथि प्रहरीले अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय अछामका सूचना अधिकारी प्रहरी निरीक्षक राजेन्द्र साउदले जानकारी दिनुभयो। दिउँसो घरमा बुबाले छोरीमाथि बलात्कार गरेको थाहा पाएपछि नाबालिकाकी आमाले प्रहरीमा उजुरी दिएकी थिइन्। त्यसपछि बुबालाई नियन्त्रणमा लिएको र म्याद थप गरी अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। बालिकाको स्वास्थ्य परीक्षण गरिएको प्रहरीले बताएको छ। त्यस्तै दर्शकबिन उपप्रधान एन्ड गृहमन्त्री रवि लामिछानेले पूर्व उपराष्ट्रपति नन्द बहादुर पुनका छोरा जितेन्द्रमाथि अनुसन्धान गर्न प्रहरी महानिरीक्षकलाई निर्देशन दिनुभएको छ। आइतबार आइजिपी वसन्त कौँलाई जितेन्द्रमाथि छानबिन गर्न मन्त्री लामिछानेले भन्नुभएको हो। जितेन्द्र पूर्व उपराष्ट्रपति पुनका जेठो छोरा हुन्। उनले 4 वर्ष अघि चीनबाट अवैध रूपमा सुन ल्याएको आरोप लागेको छ। जितेन्द्रले चिनिया कोरी कारीबारीबाट तमसुक गरेर सुन ल्याउन भुक्तानी नदिएपछि सो विषय सार्वजनिक भएको हो। पारिवारिक रूपमा कसरी अनुसन्धान गर्ने भन्ने बारे छलफल भइरहेको प्रहरी प्रधान कार्यालयका एकजना उच्च अधिकारीले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पार्टीको केन्द्रीय कार्य सम्पादन समितिका सदस्य ठाकुर मोहन श्रेष्ठमाथि आक्रमण हुनु आपराधिक घटना भएको बताउनु भएको छ। आइतबार पार्टी कार्यालयमा पार्टीको केन्द्रीय कार्य सम्पादन समिति बैठक चलिरहँदा केही युवाहरूको समूहले श्रेष्ठमाथि हातपात गरेका थिए। बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै अध्यक्ष लिङ्गदेनले पार्टी कार्यालयभित्र पार्टीको पदाधिकारीमाथि आक्रमण हुनु आपराधिक घटना भएको बताउनु भएको छ। उनले पार्टीले दोषीमाथि कारवाही हुनुपर्ने निर्णय गरेको पनि बताउनुभयो। पार्टी कार्यालयभित्र पार्टीको पदाधिकारीलाई कार्य सम्पादन समितिको सदस्यलाई अप्रयाशित रूपमा जुन आक्रमण भएको छ सिसिटिभी फुटेज अन्य सञ्चार माध्यममा आएको भिडियो समेतलाई लिएर अनुसन्धान गरेर कारवाही गर्न प्रहरीलाई आग्रह गर्ने भन्ने समेत निर्णय भइसकेको छ। त्यो नितान्त आपराधिक घटना हो, यसमा कारवाही हुनुपर्छ भन्ने हाम्रो निर्णय भएको छ। उनले भने देशको समसामयिक राजनीतिक परिस्थितिका विषयमा छलफल भइरहँदा अप्रयाशित रूपमा झडप भएको उनको भनाइ छ। यो किन भयो भन्ने विषयमा पनि खोजी भइरहेको उनले बताए। यसको अनुसन्धान गर्न प्रहरीलाई अनुरोध गरिसकेको भन्दै प्रहरीले त्यसप्रति खेद व्यक्त गरेको उनले बताए। शनिबारदेखि जारी राप्रपा केन्द्रीय कार्य सम्पादन समितिको बैठक सोमबार पनि बस्ने उनले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पदबाट हट्नुपर्ने डरमा रहेको बताएका छन्। आइतबार ललितपुरको गोदावरी नगरपालिका 8 स्थापना दिवसको अवसरमा बोल्दै उनले यस्तो बताएका
हुन्। थापाले प्रधानमन्त्रीको कुर्सी बन्नुभन्दा पहिलेदेखि नै हल्लिएको समेत बताए। उनले कतिखेर धकेलिने र लड्ने भन्ने डर प्रधानमन्त्रीमा रहेको जिकिर गर्दै उनले डराएको प्रधानमन्त्रीले युद्धस्तरमा काम गर्न नसक्ने बताए। उनले भने अहिले बनेको प्रधानमन्त्रीको बन्नुभन्दा पहिलादेखि कुर्सी हल्लिएको छ, कतिखेर म त्यहाँबाट धकेलिने र लड्ने भन्ने डरले त्यस्तो डराएको प्रधानमन्त्रीले वार फुडिङमा कसरी काम गर्छ त्यो डर हाम्रो राजनीतिक विकृत बनाएको कारणले हो। थापाले नेपाली राजनीतिक फोहोरी खेलमा भएको दावी गरे। उनले राजनीतिक विकृत बनाएका कारणले गर्दा पदको लोलुप्ता देखिने गरेको समेत उनले बताए। महामन्त्री थापाले नेपालको राजनीतिक सफा नभएर राजनीतिलाई उहिलेको भन्दा शुद्ध नबनाएसम्म नेपालको समय खेर जाने जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन गौर हत्याकाण्ड पीडित सङ्घर्ष समितिले जसपाका अध्यक्ष उपेन्द्र यादवलाई प्रधानमन्त्री प्रचण्डले उपप्रधान एन्ड स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री बनाएको भन्दै असन्तुष्टि पोखेका छन्। सङ्घर्ष समितिको तर्फबाट संयोजक रूपसागर उपाध्यायले आइतबार विकृति जारी गर्दै असन्तुष्टि जनाएका हुन्। पीडितसँग गरेको लिखित सम्झौता एन प्रतिबद्धता विपरीत उल्टे मन्त्री बनाउने कार्य आपत्तिजनक दुःखद एन निन्दनीय मात्रै नभई कानुनी शासनको उपहास पनि हो विकृतिमा भनिएको छ। यस हरकतले न्यायको पर्खाइमा रहेका आफूहरूलाई झन पीडित एन मर्माहा बनाएको उनले बताए। आइतबार यादवले उपप्रधान एन्ड स्वास्थ्य मन्त्रीको शपथ लिएका थिए। गौर हत्याकाण्ड पीडित सङ्घर्ष समितिले यादव सो प्रकरणमा दोषी रहेको भन्दै कारवाहीको माग गर्दै आइरहेको छ। त्यस्तै दर्शकबीच बिन अस्थायी शिक्षिका रहेकी आफ्नै श्रीमतीलाई कम्प्युटर अपरेटरको नियुक्ति दिई तलब बुझ्ने उच्च अदालत दिपालयका तत्कालीन रजिस्ट्रार रणबहादुर कटवाल भ्रष्टाचारी ठहर भएका छन्। विशेष अदालतले आइतबार कटवाललाई भ्रष्टाचारी ठहर गर्दै कैद सजाय समेत सुनाएको हो। आइतबार विशेष अदालतका न्यायाधीशद्वय डाक्टर खुसी प्रसाद थारू र रामबहादुर थापाको इजलासले रकम हिनाबिना गरी भ्रष्टाचार गरेको कसुरमा कटुवाललाई दोषी ठहर गरेको हो। कटुवाललाई दोषी ठहर गर्दै 4,98,995 रुपियाँ जरिवाना तथा 9 महिना कैद सजाय हुने समेत फैसला गरेको छ। सार्वजनिक सम्पत्तिको हिनाबिना गरेको कसुरमा अख्तियारले 2079 भदौ 16 गते उच्च अदालत दिपालयका तत्कालीन रजिस्ट्रार कटवाल विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको थियो। त्यस्तै दर्शकबिन ललितपुर महानगरपालिका वार्ड नम्बर 10 का पूर्व वडाध्यक्ष नरसिंह व्यञ्जनकारको निधन भएको छ। आइतबार नर्विक अस्पतालमा व्यञ्जनकारको निधन भएको ललितपुर महानगरपालिकाका मेयर श्री बाबु महर्जनले जानकारी दिनुभयो। उनका अनुसार व्यञ्जनलाई नियमित स्वास्थ्य परीक्षणका लागि आइतबार अस्पताल लगिएको थियो। सोही क्रममा उनको मृत्यु भएको हो। नर्विकमा आज आइतबार 4 बजेतिर उहाँको निधन भएको रहेछ। मेयर महर्जनले भने व्यञ्जनकार लगातार 10 पटक स्वतन्त्र उम्मेदवारी दिएर ललितपुर महानगरपालिका वार्ड नम्बर 10 का अध्यक्षमा निर्वाचित भएका थिए। गएको स्थानीय चुनावमा नेपाली काङ्ग्रेसबाट उम्मेदवार उठेका आफ्नै 44 वर्षीय भतिज रबिन मान भञ्जनकारसँग उनी पराजित भएका थिए। भञ्जनकारको वडाध्यक्ष यात्रा 2029 सालबाट सुरु भएको थियो। त्यति बेला उनले काङ्ग्रेसबाट उठेका आफ्नै भाइ माइला बाबाका छोरा कर्मलाललाई हराएका थिए। स्वतन्त्र उम्मेदवारमा उठेर पहिलो पटक नै चुनाव जितेका थिए। त्यसपछि यो वडाको जिम्मेवारी उनले कसैको हातमा जान दिएका थिएनन्। वडावासीहरूले पनि यो जिम्मेवारी अरूलाई सुम्पन चाहेका थिएनन्। लगभग आधा जस्तो चुनाव त उनले निविरोधै जितेका थिए। राजनीतिमा आउनु अघि उनी नारायण हेटीमा निर्माणको काम गर्थे। पञ्चायतकालमा वडा अध्यक्ष व्यञ्जनकारको लोकप्रियता एकदमै राम्रो थियो। त्यस्तै दर्शकबिन सत्ता समीकरण परिवर्तन भएसँगै एमाले माओवादी सहितको गठबन्धनलाई बागमती प्रदेश सरकार टिकाउन
एक सांसद अपुग हुने देखिएको छ। नेपाली काङ्ग्रेसले समर्थन फिर्ता लिँदै सरकारबाट बाहिरिएपछि माओवादी केन्द्रका नेता शालिकराम जमकटेलले नेतृत्वको बागमती सरकारले बहुमत गुमाएको हो। हाल बागमती प्रदेश सरकारमा माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीका मन्त्री छन् भने केन्द्रमा बनेको सत्ता समीकरण अनुसार सत्ता पक्षको सूचीमा एमाले सामेल भएको छ। यद्यपि प्रदेश सरकार जोगाउन आवश्यक बहुमत यो गठबन्धन जुटेको छैन। मुख्यमन्त्री जमकटेललाई एकातिर सत्ता टिकाउन सकस भइरहेको छ भने अर्कोतर्फ नयाँ समीकरणमा रहेका दलहरू नै सरकारको नेतृत्वमा दावी गर्न थालेका छन्। नयाँ सत्ता समीकरणमा रहेका दलहरूसँग सरकार गठन वा टिकाउन प्राप्त बहुमत पुग्ने अवस्था छैन। केन्द्रको समीकरण अनुसार बागमती प्रदेश सरकारमा नेकपा माओवादी केन्द्र, नेकपा एमाले र एकीकृत समाजवादी रहेका छन्। त्यसो त बागमती प्रदेश सभामा बहुमतका लागि कम्तीमा 56 सांसदको समर्थन चाहिन्छ। प्रदेश सभामा माओवादी केन्द्रका 22, एमालेका 27 र नेकपा एकीकृत समाजवादी पार्टीका 7 गरी 55 सांसद रहेका छन्। सत्ता गठबन्धनका दलहरूलाई सरकार टिकाउन एक सांसद अपुग देखिएको छ। त्यस्तै दर्शकबिन ब्याङ्किङ कसुरका घटनामा उल्लेखनीय वृद्धि बढेको छ। दिनौ 40 चेक बाउन्सको जोरी टेकु स्थित काठमाडौँ प्रहरी कार्यालयमा पुग्ने गरेका उपत्यकामा ब्याङ्किङ कसुरको घटना बढिरहेको देखिन्छ। यो प्रविधि देशभर फैलिएको छ। यस प्रकृतिका कसुर बन्न थालेपछि काठमाडौँ प्रहरीले डिएसपीको नेतृत्वमा ब्याङ्किङ कसुर शाखा खडा गरेर उजुरी लिई अनुसन्धान गर्ने गरेको छ। काठमाडौँका प्रहरी प्रमुख एसपी भूपेन्द्र बहादुर खत्रीले उजुरी दर्तापछि आरोपी र निवेदकहरूबीच छलफल गराउँदा कुरा नमिल्ने मुद्दामा जाने गरिएको जानकारी दिए। काठमाडौँमा हुने चेक बाउन्सका मुद्दा टेकु स्थित प्रहरी परिसरबाट हेरिन्छ। डिएसपी इन्चार्ज हुने 14 प्रहरी वृद्धलाई ब्याङ्किङ कसुरका मुद्दा हेर्ने कानुनी अधिकार दिए पनि उपत्यका प्रहरी कार्यालयले छुट्टै अधिकृत खटाएर मुद्दा केन्द्रीकृत गरिरहेको छ।